आज चाहिँ हाम्रोमा डोको बनेर आइसकेको छ। यो चाहिँ हाम्रो नयाँ डोको हो हैन, अर्को चाहिँ पुरानो डोको हो। आज चाहिँ हाम्रो घर म के खाँदैछु? म जाँदैछु मम, जाँदैछु गाइस। मेरो चाहिँ यहाँ डिमान्ड धेरै छ नि त, धेरै काम गर्ने भएको भएर मेरो डिमान्ड धेरै छ। गाइज मसँग चाहिँ खानाको लागि पलम पनि छ गाइज। आज चाहिँ रेहादीले पलम लिएर आउनुभएको थियो, दुईटै लगेर गएँ ल मैले, दुईटै लगेर गएँ कोदालो। हाम्रो कुखुराहरू पानी पिउँदैछन्। यहाँ चाहिँ हाम्रो सागखाना रोपेको तोरी चाहिँ यस्तो राम्रोसँग फुलेको छ। अझै तल्लो बारीमा हेर्न सक्नुहुन्छ, एकदमै राम्रो भएर फुलिरहेछ। हाम्रो चाहिँ उता चाहिँ आज दुईजना खेताला हुनुहुन्छ, उहाँ चाहिँ आएर काम गर्न थाल्नु भइसकेको छ। म पनि अब जाँदैछु। हाम्रोमा चाहिँ एउटा अङ्कल पनि आउनुभएको छ एन्ड हामी चाहिँ आज मकै खाँदैछौँ गाइज। हाम्रो चाहिँ मम्मीहरू चाहिँ मकै खाँदै हुनुहुन्छ, म पनि खाँदैछु। तर म यता यसो हजुरहरूलाई यो हाम्रो बारीको झार देखाउँछु भनेर चाहिँ हेर्न सक्नुहुन्छ। हाम्रो बारीको झार चाहिँ यस्तो बाक्लो छ। हाम्रो यो माथि पनि छ, ठुलै बारी छ। यो चाहिँ हाम्रो तल्लो बारी, यो चाहिँ तल्लो बारी हो। यसमा पनि त्यस्तै छ, यो बारीमा पनि त्यस्तै छ। अब खन्नभन्दा धेरै त झार दिलाउनै टाइम लाग्छ। अब हेरौँ कति बेलासम्म भ्याइन्छ। म चाहिँ घर जाँदैछु। हाम्रो चाहिँ घरबाट गोटीमल लिन छुट्टी छ। यहाँ हेर्न सक्नुहुन्छ तोरी कति राम्रो भएको छ, मौरीहरू पनि छ, कति राम्रोसँग खेलिरहेछन्। म चाहिँ हाम्रो घर गोटीमल छुटेर चाहिँ लिन आएको छु। कस्तो घाँस खान र भैँसी, घाँस भएर पनि किन अरू यसरी कराउने? घाँसहरू त यो घाँस खा, कति दुःख गरेर काटेर लिनुपर्छ त्यसै। यसमा चाहिँ हाम्रो गोटीमल रहेको छ। प्लास्टिकमा छ, कति दुःख गरेर काटेर लिएको मैले यो घाँस, खाँदै खाएन। ल सबैले हाई भनिदिनु है। हाई छेमा, छेमा हाई भन्नु न। हाई मम्मी हाई भन्नु, हाई भन्नु। ल रेखा दिदी हात हल्लाइदिनु ग, भन्नु न। त्यस्तो। हाई। यता चाहिँ मम्मीले गोटीमल छर्दै हुनुहुन्छ गाइस। यसले चाहिँ के काम गर्छ मम्मी? किराकिरी नि मारिदिन्छ है? ए मार्दैन।
यहाँ आइसकेको छ मकै खनेर म चाहिँ अब जाँदैछु चिया बनाउनको लागि। पलम खाँदै मम्मीहरूले पनि 1 घन्टा खानुभयो। अब चाहिँ म पनि खाँदैछु गाइज। एन्ड तपाईँको फोन यही है मम्मी? तपाईँको फोन यही है? झ्याकीले झ्याकी चाहिँ घर चौकीदार गरेर बसेकी छिन्। कितना बडा स्माइल है तुम्हारी। म एकदम क्युटी छु भन्दै, एकदमै क्युटी बेबी हो म भने। ओए हड्डी गाइज हामी चाहिँ अब खाना आइसकेको छौँ। हाम्रो चाहिँ अब भोक लागिसकेको छ। यता चाहिँ हाम्रो रेखा दिदी एन्ड यता चाहिँ मम्मी अनि छेमा। अब चाहिँ हामीले खान्छौँ भात। मैले चाहिँ भित्र भातहरू पनि रेडी गरिसकेकी छु। एन्ड लुक एट दिस, ओ माय गॉड। यता चाहिँ बसेर खानुपर्छ, यता चाहिँ खाना छ। यो चाहिँ मैले भात चाहिँ सिलाउन राखेको। एन्ड आउनुहोस् खाना खान आउनुहोस्। भोक धेरै लागिरहेको छ गाइज। घरै छ साबु बोल्दैछु छेमासँग। सबै सन्चै छेमा हुनुहुन्छ यता। खाना खाएर आइसक्यो गाइस। अब चाहिँ हामीले बिहानदेखि चाहिँ हामीले यति खनेको छ यतापट्टि चाहिँ। अब चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ यतापट्टिसम्म खन्नु छ। आज यो बारी भ्याइन्छ कि भन्ने चाहिँ टार्गेट छ। अब हेरौँ भ्याइन्छ कि भ्याइँदैन। गाइस हामीले चाहिँ मकै खनेर सकिसक्यो। आधा यो बारी चाहिँ सकिसक्यो। अनि हाम्रो बिल्लीलाई हेर्न सक्नुहुन्छ, बिल्ले। एन्ड आज चाहिँ हामीले यत्रो खनिसक्यो। यो पाटो चाहिँ अब भ्याइयो भन्दा पनि हुन्छ। एन्ड यता चाहिँ हाम्रो मम्मी छेमा रेखा आन्टी यहाँसम्म आएको छ। आज फेरि यो छ बारी। मेरो कोदालो पनि ल्याइदिनु भयो न। अनि यता माथिको मौसम भरको देखाउँछु हजुरहरूलाई कस्तो भएको छ भनेर। यस्तो भएको छ पुरा। मम्मीहरू चाहिँ उता तलतिर घरतिर जाँदै हुनुहुन्छ। म अब घर जाँदैछु कोदालोहरू लगेर। हात हेर्न सक्नुहुन्छ, हात पनि पुरा माटो भइसकेको छ। हामीले भोलि चाहिँ खेत आउनु भएको थियो बारी, त्यताबाट खन्न सुरु गर्छौँ। म्याउ आइज, म्याउ आऊ त्यता। ए त मम्मी तलतिर गएको देखेँ जाने नि त। आइज ए बिल्ली, मम्मी बिल्लीको
आइज म्याउ आऊ आऊ ओ माई गड यो चाहिँ हाम्रो गाउँको सबसे बिगवाला डगी ल आऊ तिमी पनि भेट भयो आऊ यो चाहिँ हाम्रो गाउँको सबभन्दा ठुलो डगी है तिम्रो नाम भनिदेऊ त यहाँ आऊ त अलि हराऊ नाम भन यहाँ आइज न अलि हराइज पुरै हिलो भएर आइज सायद यो ज्याकी जानु खोजेको अरे ज्याकी र यो एकदमै मिल्छन् गाइस ज्याकी र यो भनेको बेस्ट फ्रेन्ड हाम्रो घरको डग र यो हाम्रो गाउँमा सबसे ठुलो डग भनेको यही हो हाम्रो ज्याकीले अझै देखेको छैन त्यसलाई देखे भाग्यो दुईजना साथीहरू के ल गाइज भिडियोमा देखियो ल हेलो गाइज भन्दा त खानेकुरा आएन क्या यहाँ चाहिँ यहाँ दुईजना अब खेल्न जान्छ दगुरे यस्तै हो सधैँ यस्तै हो मकैहरू मारिदिन्छ यस्तै छ यिनीहरू ल गाइस आजको भिडियो चाहिँ यति नै फेरि नेक्स्ट भिडियोमा भेट्छु बाई बाई